बिरबलको जीवनी। बादशाह अकबर र बिरबलको विषयमा धेरथोर सबैले जानी सुनेका छन्, तर बिरबलको जन्मको विषयमा तोकेर कसैले पनि भन्न वा लेख्न सकेका छैनन्। उनको जन्मस्थान कहाँ हो, जात के हो, उनी जन्मेको वर्ष महिना कुन हो, इतिहास लेख्नेहरूले अनुमानको आधारमा त्यतिमिति लेखेका छन्, तर त्यो सत्य हो भन्न सकेका छैनन्। कसैले त अकबर र बिरबलको पूर्वजन्मको वृत्तान्त पनि वर्णन गरेका छन्, तर त्यसको पनि पक्का प्रमाण पाइएको छैन। तापनि कतिपय विद्वानहरूले व्यक्त गरेको विचारमा दृष्टिपात गर्दा यस्तो पनि मात्र कर लाग्दछ कि उनी मारवाडको बिकानेर भन्ने स्थानका निवासी ब्राह्मण थिए। कतिपय यस्तो किंवदन्ती पनि छ कि बिरबल वाराणसीका ब्राह्मण थिए। उनका कविताहरूमा ब्रह्मा भन्ने छाप पाइएको हुनाले नै यो अनुमान गरिएको होला जस्तो लाग्दछ। तर उनको जन्मको समय र बादशाहको दरबारमा उपस्थित रहेको समय आदि यस्तो सन्देहास्पद छ कि सहसा त्यसमा विश्वास गर्न सकिँदैन। कुनै विद्वानले बिरबलको जन्म सम्वत 1617 भन्ने अनुमान गरेका छन्, तर त्यो सत्य हो कि होइन भन्न सकिँदैन, किनकि अकबर बादशाहको दरबारमा उनको उपस्थिति सम्वत 1626 देखि 1642 सम्म भएको प्रमाण इतिहास पाइन्छ। पूर्वजन्मको कथा। वाराणसी नगरको नजिकै एउटा बन्जार भन्ने ग्राम नै यिनको जन्मभूमि हो। त्यही ग्राममा सुशर्मा नामका एउटा ब्राह्मण र सुदास नामको एउटा नापित वा हजाम पनि बस्दथे। ती दुवैको मित्रता सानै उमेरदेखि भएको थियो। त्यो मैत्री उमेरको साथसाथै प्रगाढ हुँदै गयो। एक दिन सुशर्मा ब्राह्मणले आफ्नो मित्र सुदास हजामसित भने, हे मित्र, शास्त्रमा लेखिएको छ, यस जन्ममा तपस्या गर्न सके अर्को जन्ममा राजा हुन पाइन्छ। फेरि मलाई राजा हुने ठुलो इच्छा छ, त्यसै कारण मैले त तपस्या गर्ने निश्चय गरे। तिमी सल्लाह के दिन्छौ? आफ्नो मित्रको यस्तो इच्छा जानेर त्यो सुदास हजामले भने, हे मित्र, शास्त्रको कथन कदापि असत्य हुन सक्दैन। जसले यस जन्ममा धुनी रमायो त्यसले अर्को जन्ममा राजा भएर सुखभोग गर्न पायो। तपाईले राजा हुने विचार गर्नुभएछ, उत्तम कुरा हो। म पनि यस जन्ममा तपाईको सेवा टहल गरेर अर्को जन्ममा तपाईकै मन्त्री भएर जन्मने इच्छा राख्दछु। दुवै मित्रले यसरी सल्लाह गरी आफ्नो जन्मस्थान त्यागेर तीर्थराज प्रयागको बाटो समाए। केही दिनमा प्रयागराज पुगेर त्रिवेणीको तटमा खरको छाप्रो बनाई सुशर्मा ब्राह्मण ईश्वरको तपस्या गर्न लागे। सुदास हजाम पनि छल कपट त्यागेर शुद्ध चित्तले मित्रको सेवा चाकरी गर्न लाग्यो। यस प्रकारले तपस्या गर्दा गर्दै निकै वर्ष बिते, तैपनि केही फल प्राप्ति भएन। अनि दुवै मित्रले शरीर त्याग्ने इच्छा गरेर अक्षयवटमा गई तीर्थराजको षोडशोपचारले पूजन गरिसकेर सुशर्मा ब्राह्मणले म अर्को जन्ममा चक्रवर्ती राजा हुन पाऊँ यस्तो संकल्प गरेर प्राण छाडे। मित्रको गति देखेर त्यस सुदासले पनि म आफ्नो मित्रको मन्त्री हुन पाऊँ भनेर देह त्याग गर्यो। ती सुशर्मा ब्राह्मणले तपस्या गर्दा केवल गाईको दुध मात्र खाएर दिन व्यतीत गर्दथे। दैव संयोगले एक दिन नछानेको दुध खाएछन्। त्यसमा गाईको रौँ परेको रहेछ। अन्जानमा भए पनि गाईको रौँ पेटमा परेको पापले सुशर्माको जन्म यौवन कुलमा भयो। तापनि तपस्याको प्रभावले तिनी 1542 इस्वीमा अमरकोट भन्ने स्थानमा हमिदा बेगमका पुत्र भएर जन्मे। तिनैको नाम अकबर रह्यो। पछि तिनै भारतवर्षका बादशाह भए। सुदास हजाम भए पनि मित्रको अनुकरण गरेर गाईकै दुध छानेर खान्थ्यो। यसै कारण त्यसको जन्म ब्राह्मण वंशमा भयो र तपस्याको प्रभावले मुगल बादशाह अकबरको मन्त्री हुन पायो। कतिपय विद्वानहरूको भनाइ अनुसार जयपुर राज्य अन्तर्गत अजमेरको नजिक एउटा सानो ग्राम नै बिरबलको जन्मस्थल हो। त्यो ग्राम एउटा अग्लो पर्वतको फेदीमा थियो। अकबर र बिरबलको परिचय पनि त्यही पहाडको छेउछाउमा कुनै जङ्गलमा भएको थियो भन्ने पनि कसैको मत छ। बिरबलका मातापिता साह्रै गरिब थिए र काम तथा मामको केही उचित बन्दोबस्त थिएन। अत बिरबल दिनहुँ जङ्गलबाट दाउरा काटेर ल्याउँथ्यो र त्यही बिक्री गरेर परिवारको भरण पोषण हुन्थ्यो। एक दिन दाउरा लिन जाँदा
बिरबलले दाउरा बोक्ने नाम्लो लैजान बिर्सेछन्। निकै पर पहाडको अग्लो स्थानमा पुगेपछि सम्झेर आमालाई कराएर भने, आमै, नाम्लो ल्याउन बिर्सिएछ। त्यो सुनेर आमा पनि कराइन्, म कसरी पठाइदिऊ? अनि बिरबलले फेरि भने, कुकुरको घाँटीमा बाँधिदेऊ। नाम्लो लिएर कुकुर मकहाँ आइपुग्छ। छोराले भने जस्तै आमाले कुकुरको घाँटीमा नाम्लो बाँधिदिन् र कुकुरले एकछिनमै पुर्याइदियो। शिकारमा निस्केका अकबर बादशाहको खेमा वा डोरी त्यही पहाडको फेदमा थियो। बिरबलको यो चातुर्य कुरा एक कान दुई कान मैदान भएर बादशाहका कानसम्म पुग्यो र त्यो कुरा सुनि बादशाह निकै प्रसन्न भए अनि सिपाही पठाएर बिरबललाई डाके। टाउकोमा दाउराको भारी बोकेर आफ्नो घरतिर जान लागेका बिरबललाई बादशाहका प्यादाहरूले डाकेका हुनाले उनी बादशाहको खेमातिर हिँडे। अलि पर पुगेपछि एउटा सिम वा दलदले पर्दथ्यो। त्यो बादशाहको खेमाको नजिकै पर्दथ्यो। बिरबलले दाउराको भारी नबिसाई बोकेको बोकै सिम पड्के र बादशाहको खेमामा पुगे। अकबर बादशाहले त्यो कलिलो केटाको ताकत र बुद्धि देखेर निकै प्रसन्न भई पुरस्कार दिए। बिरबल बादशाहबाट पुरस्कार पाएर खुसी भई घरतिर फर्के। बाटोमा फेरि उही सोतो आयो, तर यसपटक तिनले त्यो सिम वा सोतो सहजै नाक्न सकेनन्। त्यो स्थिति प्रत्यक्ष देखिरहेका बादशाहले फेरि बिरबललाई डाक्न पठाए र उनी आएपछि सोधे, ए बालक, आउँदाखेरि त तिमीले केही जस्तो नमानेर सिम पड्केका थियौ, तर जाँदा सिम पड्कन किन ढिलो गरेको? यति सुनेर बिरबलले अत्यन्त नम्रता साथ भने, पृथ्वीनाथ, यहाँ आउँदा म हलुको थिएँ, तर यहाँबाट फर्कदा सरकारको कृपाले भारी ठुलो भयो, यही कारणले सिम पड्कन ढिलो भएको हो। यस्तो हाजिर जवाफ र बोल्ने चातुर्यले बादशाह प्रसन्न भएर बिरबललाई आफ्नो साथैमा राखे। एउटा यस्तो पनि किम्वदन्ती छ, एक दिन साँझ पर्ने बेलामा एउटा अधवैँसे स्त्री बिरबलकी आमा दिल्ली सहरको पूर्वतर्फको ढोकाबाट मुख्य सहरमा पसिन्। उनको साथमा एउटा 15-16 वर्षको छोरो बिरबल पनि थिए र उनी एउटा टट्टु हाँकिरहेका थिए। त्यस टट्टुको पिठ्युमा एउटा पोको पनि राखिएको थियो। ती अधवैँसे स्त्रीको अनुहार हेर्दा पहिले कुनै समयमा सुखी घरानाकी भए पनि अहिले दुखी नै छन् भन्ने स्पष्ट ज्ञान हुन्थ्यो। उनको हातमा पानीले भरिएको एउटा लोटा थियो र बिरबलको निधारमा चन्दनको टीका थियो। तिनको बुट्टे टोपीको बीट मुनि शिखा पारेको टुपी परैबाट देखिन्थ्यो। त्यही टुपीको गाँठोले पनि उनी ब्राह्मण हुन् भन्ने स्पष्ट ज्ञान हुन्थ्यो। पालेहरूले पनि केही सोधपुछ नगरी उनीहरूलाई सरासर जान दिए। अलि पर गएपछि एउटा सानो मन्दिर देखियो र त्यही नजिकै एउटा पुजारी जस्तै मानिस उभिएको थियो। बिरबलले ती मानिसलाई सोधे, महाराज, कन्याकुञ्ज ब्राह्मणको धर्मशाला जाने बाटो कुन हो? ती मानिसले भने, हेर, ती मानिसको समूह गइरहेको छ, तिनीहरूका पछि पछि जाऊ, उनीहरू पनि धर्मशालामै गइरहेका छन्। आमा छोराले राति धर्मशालामा विश्राम गरे। प्रातकाल धेरै मानिसहरूको समूह बादशाहको दिवाने आम राजाले सबै मानिसलाई दर्शन भेट दिने स्थानतिर उत्सुकता साथ गइरहेका थिए। ती बिरबल पनि तिनीहरूको पछि लागेर गए। त्यस दिन कुनै मशहुर बहुरूपियाले बादशाहलाई आफ्नो विचित्र खेलहरू देखाउने भएको रहेछ। सम्राट अकबरले त्यो तमासा प्रजाले पनि हेरुन् भनेर त्यो ठुलो मैदान फुक्का पारिदिने आज्ञा गरिदिएका थिए। कसैलाई त्यहाँ जान र त्यहाँ देखाइने खेल हेर्न रोकटोक थिएन। चारैतिर मोटा मोटा डोरीले छेकेर माझको मैदान खेल देखाउनको लागि खाली राखिएको थियो। हेर्न आउने मानिसहरूलाई त्यही डोरीको घेरा बाहिर बस्न दिइन्थ्यो। बिरबल पनि आफ्ना मित्रहरूका साथ त्यही एक छेउमा बसेका थिए। त्यहाँबाट बादशाहले तमासा हेर्ने झ्याल पनि नजिकै पर्दथ्यो। त्यही एउटा सानो घरमा बहुरूपियाले आफ्नो रूप बदल्न पाउने व्यवस्था मिलाइएको थियो। त्यस स्थानबाट मैदानसम्म पुग्न अलि साँघुरो गोरेटो बनाएको थियो। त्यस गोरेटोमा 2-4 सिपाही ओहोर दोहोर गरिरहेका थिए। त्यसै बेला सिपाहीले सबैलाई सावधान हुने सङ्केत गरेर बादशाह सवारी भएको सूचना दियो। बादशाह आई आफ्नो उच्च सिंहासनमा बसे अनि सबैले जय जयकारको ध्वनि गरे। उता सेवकले बहुरूपियालाई सूचना दियो र उसले रूप फेर्ने सानो कोठाको ढोका खोल्यो। यसबाट एउटी अत्यन्त सुन्दरी नर्तकी छमछम पाउबेज बजाउँदै मैदानमा आएर ठिङ्ग उभिए।
त्यसले लिएको फूलको भरिएको थालबाट फूल छरेर बादशाहको स्वागत गरेर जसरी आएकी थिए उसै गरेर फर्केर गई। त्यसको एकैछिनपछि एउटा भुडे मारवाडी एउटा हातमा बही खाता खोलेर केही यस्ता आसामीहरूको नाम उच्चारण गर्यो कि सबै श्रोता मरिमरि हाँस्न लागे। त्यसपछि पठान सरदार, मराठा वीर, नेता, पादरी, पुरोहित आदि अनेक रूप बादशाहलाई देखाइयो। त्यति सक्नासाथ भित्र सिंहासनमा बसेका बादशाहलाई अकबर बाहिर निस्केर हुकुम दिए, ए कलाकार, तिमीले मनुष्यका त अनेक रूप देखायौ, तर अब कुनै जनावरको रूप पनि देखाउन सक्यौ भने देखाऊ। बादशाहको हुकुम सुन्नासाथ नजर गराउँछु सरकार भन्दै आफ्नो रूप फेर्ने कोठामा गयो। त्यसको एकैछिनपछि स्वा स्वा र फ्वा फ्वा गर्दै दर्शकहरूलाई पनि थिचोमिचो पार्छ कि भन्ने भ्रम पार्ने एउटा उन्मत्त साँडे मैदानमा आयो। त्यसका सिङमा बाँधिएको घुँघुरा छमछम बजिरहेको थियो। त्यसले पहिले बादशाहलाई न्योरेर सलाम गर्यो अनि फरक्क फर्केर दर्शकहरू भएतर्फ दगुर्यो। तर अलि नजिक पुगेपछि टक्क अडियो। त्यसबाट फर्केर फेरि बादशाहलाई सलाम बजार्यो र चारै खुट्टाले उफ्री उफ्री नाच्यो। जब त्यो दर्शकहरूलाई दगुरेर जान्थ्यो तब सबै दर्शक डराएर चिच्याउँथे र उठेर भाग्दथे, तर यो त नक्कली साँडे हो भन्ने सम्झना साथ पेट मिची मिची हाँस्दथे। कतिजना वाह स्याबास स्याबास भनेर तारिफ गर्दथे। संयोगले त्यो साँडे बिरबलको नजिकै पुगेपछि थाकेर विश्राम गर्न चाहेझै ठिङ्ग उभियो। तर बिरबलले एउटा सानो डल्लाले साँडेलाई हिर्कायो। त्यो डल्लाले लाग्न साथ साँडेले डल्ला लागेको ठाउँको छाता हल्लायो र एकपल्ट टाउको एवं पुच्छर पनि हल्लायो। धन्य धन्य कलाकार भन्दै बिरबलले आफ्नो शिरबाट टोपी झिकेर साँडेतिर फालिदिए। त्यो साँडेको पिठ्योमा लागेर भुइँमा खस्यो अनि साँडे अकबर बादशाहतिर हेर्न लाग्यो। त्यसको हेराइले इनाम मागिरहेको छ भन्ने स्पष्ट हुन्थ्यो। बादशाहले सुनको थालमा भरी रुपियाँ दिन लगाए। त्यस बहुरूपीले बादशाहद्वारा पठाइएको थाल लियो र बादशाहलाई धेरैपल्ट सलाम गर्दै दुआ दियो अनि आफ्नो बहुरूपीले इनाम पाउनुभन्दा पहिले र पाइसकेपछि पनि बिरबलले दिएको टोपीलाई उठाएर बादशाहले दिएको इनाम भन्दा पनि बढी सम्मान गरेको देखेर दर्शकहरू छक्क परे। अकबर बादशाहलाई पनि यो कुरा मन परेन, अर्थात् उनले यसमा आफ्नो अपमान सम्झे तापनि अलिकति पनि रिसाएको भाव नदेखाई भने, हे कलाकार, मैले दिएको इनाम भन्दा पनि बढ्ता त्यस केटोले दिएको टोपीको इज्जत किन गरेको? यसको अर्थ मलाई बुझाऊ, त्यसमा के रहस्य छ? बहुरूपीले नम्र भएर बिन्ती चढायो। पृथ्वीनाथ, हजुरले गुणी व्यक्तिको उचित इज्जत गरिबक्सन्छ भन्ने कुरा सारा संसारमा प्रसिद्ध छ, तर एउटा सच्चा कलाकारको कदर केवल रुपियाँले मात्र हुन सक्दैन। कलाकारको कला र साधना एवं उसले गरेको परिश्रम पनि बुझ्न सक्नु पर्दछ। फेरि कलाको पारख गर्न सक्नु पनि एउटा कसौटी हो। अत यस टोपीको मालिक हजुरभन्दा धेरै बढ्ता कलाको पहिचान र कदर गर्न जान्ने ठहरिएको छ। यसै कारण मैले सच्चा कला पारखीलाई पहिले नै सम्मान दिएको हुँ। यस अपराधको लागि जो सजाय बक्सिन्छ त्यो भोग्न तयार छु। त्यसको कुरा सुनेर बादशाहलाई आश्चर्य लाग्यो र उनले सोधे, ए कलाकार, तिम्रो अपराध मैले क्षमा गरेँ। अब मलाई त्यो बताऊ कि त्यो बालकमा कुन यस्तो गुण छ र त्यो ममा छैन, जसले गर्दा मेरो रुपियाँ भन्दा बढ्ता त्यस थोत्रो टोपीलाई सम्मान दियो। उसले बिन्ती चढायो, जहाँपना, त्यस टोपीको मालिकले मेरो जनावरको रूप देखेर मात्र विश्वास गरेन र उसले माटाको सानो डल्लाले मलाई हिर्कायो। प्रत्येक जनावरमा हुने सबै लक्षण ममा छ कि छैन भन्ने कुरा ऊ जान्न चाहन्थ्यो। कुनै पनि जनावरको अङ्गमा डल्ला वा सानो ढुङ्गाले हान्यो भने त्यसलाई तुरुन्त ज्ञान हुन्छ र लागेको ठाउँको छाला हल्लाउँछ। ठिक त्यसै गरी मैले पनि लागेको ठाउँको छाला हल्लाइदिएँ। जहाँपना, यस्तो विचित्र कलाको सम्मान गर्न जान्ने त्यस कदरदान गुणी प्रति म फिदा भइरहेको छु। यसै कारण धर्मपूर्वक मैले कला पारखीको इज्जत गरेको हुँ। फेरि मलाई यस कुराको प्रसन्नता छ कि यहाँ यस्तो सच्चा कलाकारको पारखी पनि उपस्थित रहेछ। यति सुनेपछि अकबर बादशाहले आज्ञा दिए, यस टोपीको मालिक मेरो सामुन्ने हाजिर होस्। यति सुनेर बहुरूपीले बिरबलतिर इसारा गरिदियो अनि बिरबल सरासर बादशाह भएको ठाउँमा आफ्नो मोटो टोपीको गाँठो हल्लाउँदै
आएर उनको सामुन्ने उभिए अनि बादशाहको आज्ञाले उनको अङ्गरक्षकले सोध्यो, हे केटा, तिमी को हौ? दिल्ली के काम परेर आएका भन। बीरबलले नम्र भएर उत्तर दिए, म एउटा गरिब कन्नौजको ब्राह्मण हुँ। मेरा पिताको देहान्त भएको 5 वर्ष भयो। जीवन निर्वाह गर्ने कुनै साधन नभएका हुनाले आफ्नी आमाको साथमा म हिजो भर्खर दिल्ली आएको हुँ। कतै केही काम पाए गर्ने इच्छा छ। यहाँ ख्यातिप्राप्त साहङसाको दर्शन पाइन्छ कि भनेर आएको हुँ। उसले फेरि सोध्यो, तिम्रो नाम के हो? बीरबलले तत्काल उत्तर दिए, मलाई बीरबल भन्दछन्। यति सुनेपछि बादशाहले आज्ञा दिए, आजैदेखि यो केटा इज्जत साथ शाही दरबारमै बस्नेछ। यसको सारा खर्च शाही खजनाबाट दिइनेछ। त्यसै दिन बीरबल एउटा राम्रो घोडामा चढेर आफ्नी आमालाई पालकीमा बसाली राजमहल गए। केही कालमै आफ्नो बुद्धि र हाजिर जवाबीको प्रभावले अकबर बादशाहका अभिन्न मित्र बनेर उनका 9 रत्नमा एक रत्न भएर बसे। पछि उनले आफ्नो प्रतिभाको बलमा राजाको पदवीसम्म प्राप्त गरे। अकबर बादशाह र बीरबलको भेट भएको विषयमा यस्तो पनि किम्वदन्ती छ। एक दिन जाडोको समयकाल बितिसकेपछि अकबर बादशाहले आफ्नो हुकुमतको राम्रो नराम्रो दुवै पक्ष जान्न भेष बदलेर महलको गुप्तद्वारबाट निस्केर मूल बजारतिर पाइला चाले। अलि पर पुगेपछि बजारिया हुलमा मिसिएर उनी पनि हिँड्न लागे। त्यहाँबाट अलि पर पुगेपछि बादशाहले एउटी अधवैँसे स्त्रीलाई सानो गल्लीको मुखमा उभिएर आउने जाने मानिसहरूका उपर आँखा डुलाइरहेकी देखे र यो कुनै चतुर व्यक्तिको खोजीमा रहेछ भन्ने बादशाहका मनमा लाग्यो। त्यही अवसरमा उक्त स्त्रीले सङ्केतद्वारा बादशाहलाई डाकी। बादशाह उनैनेर गए। अलि पर पुगेपछि त्यस स्त्रीले बादशाहलाई भने, मेरो स्वामिनीका पति बनिक हुनाले व्यापार गर्न गएका निकै दिन भयो, फर्केर आएनन् र उनको केही समाचार पनि आएको छैन। उनी मस्त तरिनी हुनाले पुरुषको सहवास चाहन्थिन्। मदन बाधा खप्न नसकेर मलाई पठाएकी हुन्। यति कुरा सुनेर बादशाह राजी भए अनि त्यस स्त्रीले एउटा सुन्दर महल जस्तो घरमा लगेर एउटा राम्रो कोठामा पुगेपछि भने, तपाईँ एकछिन यहीँ पर्खनुहोस्, म मालिकनीलाई समाचार दिन्छु। यति भनेर उत्तरको प्रतीक्षा नगरी उ गई। त्यसकी मालिकनीको उमेर 16 वर्ष, शरीरको रङ्ग सुवर्ण जस्तो, हरिणका जस्ता आँखा, धनुष जस्तो आँखीफाउ, परेवाको जस्तो घाँटी, सिपे जस्तो कान, गुलाबी रङ्गका पातला ओठ, सुगाको ठोड जस्तै नाक, दारिमका दाना मिलेझै टम्म मिलेका र मोती बिर्साउने दाँत, कमलको फूल झै सुन्दर अनुहार, सिंहको जस्तो कम्मर र मखमल जस्ता नरम नरम तिघ्रा एवं पुष्ट नितम्ब भएकी रेशमी साडी र केसरी रङ्गको चोलीले कसैको यौवन चिन्ह उड्न तत्पर भएका ससाना चरा झैँ देखिन्थे। सुगन्धित तेल हालेर कोरेको कपाल कम्मरसम्म झुन्डिँदा नागिनीको भान पर्दथ्यो। अर्थात् ती सुन्दरी सबै लक्षणले युक्त थिइन्। चार कुनामा बत्तीको मधुरो प्रकाश फैलिरहेको सुन्दर सजिएको कोठामा गृह स्वामिनी ढोकातर्फ मुख फर्काई आफ्नो दाहिनोतर्फ भित्तामा राखिएको पुरा शरीर देखिने आदम कद ऐनामा दृष्टि दिई आफ्नो शरीरको सौन्दर्यमा आफै मोहित भएर कम्मरमा दाहिने हात राखेर दाहिने पाउ अगाडि सारी उभिएकी थिइन्। त्यसै मौकामा दासी पुगेर मुसुक्क हाँसेर भनी, अहो सखी, चन्द्रमा पनि आफ्नो रूपमा आफै मोहित हुँदा रहेछन्। यति सुनि दासीतर्फ हेरेर मुसुक्क हाँसी गृह स्वामिनीले दासीलाई उत्तर दिइन्, हे सखी, चन्द्रकले तिम्रो विचारमा चकोर मात्र चन्द्रमाको अलौकिक रूपमा मोहित हुन्छ भन्ने रहेछ, तर तलाउमा फुल्ने कमलिनी पनि चन्द्रमाको सुन्दर रूपमा मोहित भएको देखिन्छ। सखीले भनी, हे सखी, तिमीसित कुरा गरेर को विजय हुन सक्ला? तिमी सर्वगुण सम्पन्न छेउ। म जस्ती मूर्खलाई आफ्नो वाक्य चातुर्य देखाएर केही लाभ छैन। बरु झट्ट आफ्नो शरीर सजाऊ, तिमीलाई भेट्न भनेर आएको भाग्यमानी व्यक्तिलाई दर्शन दिएर आफ्नो दास बनाऊ र इच्छा पूर्ण गर। सखीको यस्तो कुरा सुनेर गृह स्वामिनीको शरीरमा रोमाञ्च भयो र यौवन व्यर्थ जान लाग्यो भन्ने सन्ताप भयो अनि प्रसन्न भएर घाँटीमा लगाएको सिक्री बेफिक्री साथ झिकेर सखीलाई इनाम दिइन् र भनिन्, हे चन्द्रकले, आफ्नो पाहुनालाई एकैछिन पर्खाएर आऊ। यहाँ आनन्द गर्नलाई चाहिने सबै वस्तु टिक्क पारेर म बोलाउँछु।
सखीको इच्छा बुझी चन्द्रकला बादशाह कहाँ आई र भनी, महाशय, एकछिनको निम्ति जहाँ मन लाग्दछ त्यही बस्नुहोस्। मालिकनी श्रृङ्गार गर्दैछिन्। बेला भएपछि म आएर तपाईँलाई भित्र लैजानेछु। यति भनेर चन्द्रकला मालिकनी कहाँ पुगी। चन्द्रकलालाई देखेर गृहस्वामिनीले सोधिन्, चन्द्रकला, त्यो मानिस उभिएको छ कि कहीँ बस्यो? चन्द्रकलाले भनी, सखी, त्यो मानिस त मेरो बिछौनामा बसिरहेको छ। यति सुनेर दिक्क मान्दै तिनले लामो सुस्केर हालेर भनिन्, सखी, त्यो मानिस त बुद्धि नभएको मोड रहेछ। तैपनि यो एक कटौरा दुध लिएर जाऊ र उसलाई दुध कसको हो यति सोधेर आऊ। यति भनेर तिनले चाँदीको कचौरामा भरी दुध हालेर दिइन्। त्यो दुध लिएर चन्द्रकला रूप बदलेका अकबर बादशाह बसेका स्थानमा आई दुधको कचौरा दिई यो प्रश्न गरी, यो दुध कसको हो? बादशाहले कचौरा हातमा लिई दुध पिएर उत्तर दिए, यो दुध कुनै भैँसीको अथवा गाईको हुन सक्दछ। चन्द्रकला गएर गृहस्वामिनीलाई पाहुनाको उत्तर सुनाई र उनले भनिन्, हे सखी, त्यो मानिस साह्रै नै ग्वाग्रो रहेछ। त्यसको दिन व्यर्थ गएछ। त्यसले मेरो आशय बुझ्न सकेन। अब तिमी यो गुलाफको फुलले भरिएको किस्ती लगेर त्यस मूर्खलाई देऊ र के भन्दछ सुनेर आऊ। दासीले लगेर फुलले भरिएको किस्ती त्यस युवकलाई टक्राई। युवकले फुल स्वीकार गरेर बिछौनामा राख्यो। त्यो समाचार दासीले गएर आफ्नी मालिकनीलाई सुनाई। त्यो समाचार सुनेकी मालिकनी अति खिन्न भएर एउटा समस्या पूर्ति गर्न पठाइन्। त्यसको पनि समुचित उत्तर मिलेन र त्यो युवक साह्रै हरिलट्ठक रहेछ भन्ठानी, जा गएर त्यस लठुवालाई बिदा दे र अर्कै युवकको इन्तजार गर भनी दासीलाई फर्काइदिन् र उस दासीले सरासर आएर उस युवकलाई ठाउँ ठाउँ रुखो स्वरले, तपाईँ जस्ता अचतुर व्यक्तिलाई मेरी मालिकनीले भेट गर्न मनुसाप गर्नु भएन, तसर्थ तपाईँ यहाँबाट मुन्टिहाल्नुहोस् र फेरि आउने साहस नगर्नुहोला, आउनुभयो भने ठुलो दुर्गति हुनेछ भनी। त्यस दासीको यस्ता कुरा सुन्दा जलालुद्दिन अकबरलाई रिस त खुब उठेको हो, तर रिसाउँदा भेद खोल्दछ कि भन्ने डरले केही पनि नबोली टाउको झुकाएर बाहिर निस्के। दासी पनि अर्को शिकारको तलासमा ढोका ढप्काएर बाहिर निस्की। दासी अलि पर गएपछि अकबर बादशाहले त्यस स्त्रीको पुरा भेद जान्ने इच्छाले फेरि ढोका खोलेर भित्र पसी आफू नजिकैमा कसैले पनि नदेख्ने गरी लुकेर बसे। एकैछिनपछि चन्द्रकलाले एउटा अर्को अलिक कालो अर्थात् सावलो तरुण पुरुष साथमा लिई भित्र प्रवेश गरी बादशाहलाई जस्तै उसलाई पनि आफ्नो कोठामा पर्खाई आफू मालिकनीलाई खबर गर्न गई। कतिपय व्यक्तिको विचारमा यिनै व्यक्ति बिरबल थिए। यिनको पिताको अकस्मात निधनले अर्थ सङ्कटमा परेर केही काम पाइन्छ कि भनेर आफ्नो जन्मस्थान छाडी दिल्ली आएका थिए। नगरमा उत्सव हेरेर डेरातिर फर्कन लाग्दा बाटोमा यिनलाई चन्द्रकलाले देखेर आफ्नी स्वामिनीको इच्छा जाहेर गर्दा बल्ल भाग्यले सहायता गर्न आँटेछ यस्तो विचार गरेर निर्भय भई चन्द्रकलाको प्रस्ताव स्वीकार गरेर साथै गए। अकबर बादशाहलाई भने झैँ उनलाई पनि बस्न भनियो, तर तिनले त्यस कोठामा चारैतिर आँखा डुलाई केही पनि बस्ने योग्य स्थान नदेखेर उभिरहे, किनकि अघि अकबर बादशाह बसेको खाट दासी चन्द्रकलाको थियो। त्यसमा बस्न बिरबलले उचित नठानी उपयुक्त स्थान नपाएर बरु उभिरहनु नै ठिक छ भन्ने निश्चय गरेर बसेनन्। त्यो समाचार दासीबाट सुनेर प्रसन्न भएकी गृहस्वामिनी भन्न लागिन्, क्या बात, यो मानिस निकै बाटो रहेछ। अनि अघि चाहिँ दुधको कचौरा पठाई यो दुध कसको हो भन्ने प्रश्न गर्दा बिरबलले उत्तर दिए, मेरो ब्राह्मणको दुध हो। यो उत्तर सुन्दा मालिकनीलाई झन हर्ष भयो र चन्द्रकलाद्वारा फुलले भरिएको किस्ती पठाइन्। बिरबलले किस्तीबाट केवल 2 फुल हातमा लिए। चन्द्रकलासित भने, हामी 2 जना बाहेक अन्य कसैले पनि यो भेद थाहा पाउने छैन। दासीले यो कुरा पनि सुनाइदिए। यो सुन्दा गृहस्वामिनी झन प्रसन्न भइन् र अन्त्यमा उही समस्या पूर्ति गर्न पठाइन्। चन्द्रकलाले बिरबलको अगाडि गएर समस्या सुनाई। जिउ गोरो मुख सावलो बस्छन् नदीका तीर। बिरबलले सरस्वतीको स्मरण गरेर तत्काल उत्तर दिए, काम युद्ध गर्छन् डटी, एक नाम 2 वीर। यति समस्या पूर्ति गरेर बिरबलले चन्द्रकलालाई भने, सुन्दरी, तिमी आफ्नी स्वामिनीलाई भन, कुनै कुराको चिन्ता गर्नु पर्दैन। यो हाम्रो गुप्त भेद सकभर कसैले पनि थाहा पाउने छैन। कुनै उपायले थाहा पाएछ भने पनि बुद्धि बलले इज्जतको रक्षा अवश्य गर्नेछु। पछि जसो होला
अहिले फिक्री गर्नु व्यर्थ छ। तिम्रो समस्या पूर्ति मैले गरिदिए। अब तिमी जिउ गोरो र मुख कालो भएका एक नाम गरेका नदीको किनारमा बस्ने 2 वीरलाई मसँग युद्ध गर्न पठाऊ। म सबै तरहबाट तयार छु। तिमीले पठाएको समस्या ससाना केटाकेटीले सोध्ने र बुझ्ने जस्तो हो। नायिकाको स्तनमा घटाउ या रति मन्दिरमा स्पष्ट हुनेछ। अन्धकारमा बसेर बिरबलको बुद्धिको चमत्कार हेरिरहेका अकबर बादशाह छक्क परे र मनमा नै प्रशंसा गरी अब के हुँदो रहेछ हेरौँ भन्ने विचारले त्यहीँ लुकिरहे। उता चन्द्रकला पनि बिरबलको प्रशंसा गर्दै भित्र गई। बिरबल उस्तै प्रकारले उभिरहे बसेनन्। चन्द्रकला भित्र गएर बिरबलसँग भएको कुराकानी सबै एक एक गरेर स्वामिनीलाई सुनाइदिए। कुरा सुन्दैमा तिनी दङ्ग परिन्। अब विलम्ब गर्ने शक्ति र जाँच गर्ने इच्छा तिनमा रहेन। बुद्धिमानहरूका माझमा रत्न भएका बिरबललाई तत्काल भेटेर कुरा गर्न आकुल भएर तिनी सरासर चन्द्रकलाकै कोठामा आएर ठिङ्ग उभिए। बिरबलले आफ्नो प्रत्यक्ष लक्ष्मी झैँ सुन्दर खोटसा बालालाई ठिङ्ग उभिरहेकी देख्न साथ छक्क परेर धन्य रूपकी सिन्धु भन्दै 2 पाइला अगाडि सरेर उनको स्वागत गरे। लुकेर सबै चरित्र हेरिरहेका बादशाहको विषयमा केही भन्न व्यर्थ छ। उनी ती चन्द्रमुखीलाई देख्न साथ आफूलाई समेत बिर्सी चित्र झैँ भएर ती सुन्दरीलाई एकटक हेर्न लागे। अकबरलाई तिनको सौन्दर्यले आत्मविस्मृत पारिदियो। धन्य हो, संसारलाई आफ्नो बसमा राख्न सक्ने शक्ति त केवल सौन्दर्यमा छ। विमला देवी नाम भएकी त्यही गृही स्वामिनी बिरबलको चातुर्यमा मुग्ध भएर बिरबलको हात समाउन पुगिन्। अनि बिरबलले साहसपूर्वक युवतीका 2 गालाको पालैसित चुम्बन लिए। अनि युवतीले नक्कली क्रोध गरेर भनिन्, हे पाहुना, लाज शर्म त्यागेर मेरो कपोलमा यसरी चुम्बन गर्ने साहस कसरी गर्न सक्यो? के तिमीलाई डर भय लागेन? बिरबलले निर्भय भएर मुसु मुसु हाँस्दै तत्काल उत्तर दिए, हे सुन्दरी, इच्छा भए कामदेवको स्वागत गर्न ठिक्क पर। यस विषयमा लाज मानेर काज चल्दैन। मलाई आफ्नो जानेर सेवाको मौका देऊ। अब पर्खाएर व्याकुलतामा बुद्धि नगराऊ। बिरबलको यस्तो सार गर्भित कुरा सुनेर विमला देवीको धैर्य र लाजको तगारो भाँचियो। अघि जुन नयनमा नक्कली क्रोध देखिएको थियो, उही नयनमा कटाक्ष रूपी बाण र ओठमा मन्द हाँसो देखिन थाल्यो। विमला देवी र बिरबल भित्र पसे अनि चन्द्रकला आफ्नो बिछौनामा लम्पसार परी। बिरबलको रहस्य र उसको डेराको पत्ता पाउने आशामा अकबर बादशाहको 5 घण्टाको समय बडो कष्टले बित्यो। प्रातकाल हुन लागेपछि बिरबल र विमला देवी कोठाबाट बाहिर निस्केर बगैँचामा आए। तिनीहरू आउन लागेको थाहा पाएर बिस्तारै ढोका उगारेर बादशाह बाहिर निस्केर गल्लीको एउटा कुनामा उभि बिरबल बाहिर निस्कने प्रतीक्षा गर्न लागे। बगैँचाको एउटा ढुङ्गामा बसेर विमला देवीले बिरबललाई प्रेमपूर्वक भनी, महाशय, दासीलाई नबिर्सेर भोलि पनि पाल्नुहोला। हजुरलाई धन दौलत वा अरू पनि जे जति चाहिन्छ सङ्कोच नमानी मसँग मागेर लानुहोला। म सबै तरहले सेवा गर्न तयार छु। यति भनी ढोकासम्म पुर्याएर बिदा दिइन्। बिरबल पनि मनमा नै खुसी हुँदै आफ्नो डेरातर्फ लम्के। अकबर बादशाहले पछि पछि गएर उनको डेरा समेत पत्ता लगाई आफ्नो उही गुप्तद्वारद्वारा महलमा दाखिल भएर नक्कली भेष उतारेर पलङमा पल्टिए। प्रातकाल हुन आँटेकाले र रातिको घटना आँखा अगाडि आएकोले निन्द्रा लाग्न सकेन। कुनै किसिमले उज्यालो भयो। नित्य कर्म सकेर निर्धारित समयमा बादशाही लाग्यो। साम्राज्यका साना ठुला अधिकारी राजा महाराजाहरू आएर कायदा साथ आफ्ना स्थानमा बसे। भाइ बारदार र प्रजा एवं अधिकारीहरू बसिसकेपछि चोपदारले उच्च स्वरमा करायो, खबरदार, होसियार, जलालुद्दिन अकबर बादशाहीको सवार भइरहेछ। त्यसपछि सभासदहरूको दाहिनेतिर झुन्डिएको मखमली पर्दा हल्लियो अनि 2टी नकाबपोश युवतीहरूले पर्दा हटाए र बादशाह अकबरले सिंहासनतिर पाइला सारे। यसरी बादशाह सिंहासनमा बसेपछि सबैभन्दा पहिले मियाँ खुसुरूले हात जोडेर बिन्ती गरे, अवसर माफ पाऊ सरकार। आज सरकारका नयन मणिकलाई लज्जित पारिरहेका छन्। राति निन्द्रा नपरेर केही लाल जस्ता भएछन्। निन्द्रा नपर्ने हर्षको कारण जान्न सकिएन। साङसालाई निन्द्राले किन सहेन? मियाँ खुसुरूको यस्तो प्रश्न सुनेर अकबर बादशाहले भने, आज राति मलाई निन्द्रा नलाग्ने कारण पनि निकै चाख लाग्दछ। म हिजो राति आफ्नो भेष बदलेर प्रजाको हाल खबर
जान्न र सयल गर्न बाहिर निस्केको थिएँ र निकै आनन्द पनि लिएँ। कतिपय प्रजाहरूसँग साधारण मानिस चाहिँ अनेक विषयमा चर्चा गर्दा गर्दै फर्कन अबेर भयो। पुरा सुत्ने समय मिलेन र निन्द्रा पनि ठिकसँग आउन सकेन। त्यसै कारण आँखा राता भएका हुन्। राति मैले भेटेको एउटा मानिस विधाताको सृष्टिमा असाधारण बुद्धि भएको रहेछ। यति भनिसकेर अकबर बादशाहले मीर कासिमलाई डाकी बिरबलको डेराको ठेगान बताई 10 जना सवार समेत साथमा लगी त्यस व्यक्तिलाई तुरन्त लिएर आऊ भन्ने आज्ञा दिए। बादशाहको हुकुम अनुसार मीर कासिम खोज्दै बिरबलको डेरामा पुगेर भने, हे भाग्यमानी ब्राह्मण, तिमीलाई बादशाहले हुकुम भएको छ, तुरन्त हिँड। यसरी अकस्मात बादशाहले डाकेको छ भनेको सुन्दा बिरबलको सातो गयो। उनी विचार गर्न लागे, अकबर बादशाहले मलाई किन डाकेका होलान्? रातिको चरित्र पो कसैले थाहा पाए कि? चन्द्रकलाले त भनेकी थिए एउटा राम्रो मानिस तिमी नआउँदै मैले डाकेर ल्याएकी थिएँ, तर त्यो मूर्ख स्त्री या चरित्र नजान्ने हुनाले विमला देवीले भेट पनि नगरी धपाइदिइन्। त्यो मानिस कुनै राज्यको उच्च अधिकारी पो थियो कि? बिरबल यस्तै तर्क गरिरहेका थिए त्यतिकैमा मीर कासिमको चर्को स्वर सुनियो। ए बाजे, किन अबेर गरेको? खुरुको हिँड्न भए हिँड, नभए बल प्रयोग गरेर पनि नलगी छाड्दिन। तिनका यस्ता कुरा सुनि बिरबलले नम्र भएर उत्तर दिए, हाकिम साहेब, किन व्यर्थमा रिसाउँछौ? म लुगा लगाएर आउँदैछु। यति भन्दै लुगा लगाएर बिरबल डेराबाट बाहिर निस्के। प्यादाहरूले बादशाहका हजुरमा लगेर हाजिर गराए। अकबर बादशाहको अगाडि पुगेपछि बिरबलले अदबसाथ स्वस्ति गरेर उभिए अनि बादशाहले आफ्नो नजिकै बसालेर प्रेमपूर्वक सोधे, तिम्रो नाम बिरबल हो पण्डितजी? बिरबलले अदबसाथ उत्तर दिए, सरकारको अनुमान सही हो, मलाई सबैले बिरबल भन्दछन्। यति सुनि बादशाहले सोधे, हे बिरबल, तिमीले बितेको रात कसरी र कहाँ कहाँ गएर कुन कुन काम गरेर बितायो? के देख्न पायो? सबै नढाँटी मलाई सुनाऊ। अकबर बादशाहको यस्तो प्रश्न सुन्दा मनमा झसङ्ग भए पनि बाहिर साधारण भाव देखाउँदै बिरबलले बिन्ती गरे, हे पृथ्वीनाथ, मेला हेर्न गएको थिएँ, उही साथीहरूसँग घोट्टा खाइयो, त्यसैले पाउनसम्म दुःख पाएँ। फेरि त्यही माथि अर्को गजरी मित्र फेला परेर गाजा पनि बलजफ्ती खुवाइदियो। एकपल्ट स्वाट्ट तानेको त चिलिम थपक्क भयो अनि नसाको तरङ्गमा निकै बेरसम्म नाचगान तमासा हेरियो अनि कुनै किसिमले डेरामा पुगेर कहाँ खप्नु कहाँ पिउनु निन्द्राले छोप्यो र बिछौनामा पल्टन साथ बेहोस भएछु। बिहान घाम लागिसकेपछि बल्ल केही चेत आएको थियो। उसै बखत सरकारी कर्मचारीहरू पुगे र सरकारबाट हुकुम भएको भन्ने सुनासाथ तिनैको साथ लागि हजुरको दर्शन पाउने हर्षले टाउकोले टेक्दै र हाम फाल्दै हाजिर भए। बिरबलको यस्तो चतुर्यले भरिएको कुरा सुनि मुसुक्क हाँसेर अकबर बादशाहले भने, बिरबल, मेरो सामुन्ने किन यसरी सत्य कुरा लुकाई कपोल कल्पित वर्णन गरिरहेको? यो इन्साफी जमाना हो, यसमा सत्य बोल्नाले नै कल्याण छ। फेरि मसँग झुट्टा कुरा गर्नाले हानि बाहेक केही लाभ छैन। बादशाहको भनाइ र विचार अलिक खरो जस्तो देखेर बिरबलको मन झस्कियो र राजालाई रातिको सबै भेद थाहा रहेछ भन्ने हृदयले देख्यो। तैपनि धैर्य धारण गरेर बिन्ती गरे, साहंसबाट यो के हुकुम भएको? म हिजो राति कहाँ गएको थिएँ? कपाल दुखेर फुट्ला जस्तो भएर सायंकाल 5 बजेदेखि बिछौनामा पल्टेको त सिरानीमा राखेको चना भुजा पनि नखाइ सुतेछु। यति सुनासाथ अकबर बादशाहले अलि रिसाएझै गरेर भने, बिरबल, तिमीसित म रिसाएको छैन, तर मलाई ठग्ने प्रयत्न नगरेर सत्य कुरा सुनाऊ। अब व्यर्थमा आफ्नो चमत्कार देखाएर दुःखको बाटो नखोज। बादशाहको यस्तो आज्ञा सुनि विवश भएर बिरबल भन्न लागे, पृथ्वीनाथ, हिजो राति बजारमा डुल्न भनेर निस्केको थिए। दैव संयोग बाटोमा एउटी स्त्रीले डाकी र म त्यसको पछि लागेर गएँ। अलि पर पुगेपछि वरवर कसैलाई नदेखेर त्यस स्त्रीले मेरो नजिकै आएर भनी, महाशय, मेरी स्वामिनीका पति घरमा छैनन्, परदेश गएका छन्। उनी नहुनाले तरुणी सेठनी कामदेवको पीडाले विह्वल भएका छन्, अत तपाईँ मसँग हिँड्नुहोस्। त्यसको कुराले मनमा उत्सुकता लागेर म उसैको साथ गएँ। घरभित्र एउटा सुसज्जित कोठामा दुधको फिज जस्तो तन्ना कसेको एउटा बिछौना थियो र कोठामा 4 कुनामा राखिएका सामदानमा मधुरो बत्ती बलिरहेको थियो।
म गएर त्यही बिछौनामा बसे। त्यो स्त्री मलाई त्यही पर्खाइ भित्र आफ्नी स्वामिनीलाई समाचार दिन गई। अनि त्यसकी स्वामिनीले एउटा चाँदीको कचौरामा दुध मेरो निम्ति पठाइन्। दासीले मसँग दुध कसको हो भनेर सोधी। मैले त्यो दुध पिएर भैँसी अथवा गाईको दुध होला भनिदिएँ। त्यसपछि फेरि एउटा चाँदीको किस्तीमा गुलाबको फूल भरेर पठाइन्। मैले त्यो फूल सबै खाटमा बिछ्याएर यसैमाथि सुते। त्यसपछि फेरि एउटा विचित्र किसिमको कविता लेखेर तयसको पूर्ति गर्न पठाइन्। मैले आफ्नो भरको सबै बुद्धि खर्च गर्दा पनि त्यस समस्याको पूर्ति समुचित रूपले गर्न सकिन। दासीले त्यो समाचार आफ्नी स्वामिनीलाई सुनाई र उनले त्यो कुरा सुन्नसाथ मसँग भेटै नगरी रिसाएर यस्तो मूर्खलाई किन डाकेर ल्याए कि तुरन्त गलहत्ती लगाएर धपाइदेऊ भनिछ। र मालिकनीको आज्ञा पाउन साथ दासीले मेरो अगाडि आई साह्रै बेज्जती साथ निकालेर ढोका थुने। अनि त्यो अर्को कुनै पुरुषको खोजीमा बाहिर निस्केपछि म त्यसको पुरा भेद जान्न फेरि भित्र पसी बगैँचामा लुकेर बसे। अनि त्यसले अर्को पुरुषलाई ल्याई मलाई जस्तै दुध फूल र समस्याले जाँच गरी त्यसमा ऊ सफल भयो र रातभरि ती सुन्दरीसित मोज गर्यो। म मूर्ख जस्तो त्यही बगैँचामा बसिरहेँ। बिहान हुन लागेपछि तिनीहरू तल ओर्लेर बगैँचामा आउन लागेको देखि म सुटुक्क निस्केर डेरामा गएर सुते। यस विषयमा कुनै कविको भनाइ पनि छ। साक्षात् नागिनी हुन् यी सुन्दरीहरू संसारमा छन् जति। अल्झाइ निज जालमा पुरुषको पार्छन् ठुलो दुर्गति। मार्छन् निश्चय नै डसेर यिनले मानेर यस्तो डर। बस्नु उत्तम हुन्छ विज्ञजनले योदेखि धेरै पर। सरकार मेरो जो हाल भयो बिन्ती चढाए। रात यसै चालले बित्यो। प्रातकाल भयो हेरौँ अब यो दिनले के गर्ने हो। माथितिर लैजान्छ कि झन् तलै खसाल्दछ। बिरबलको यति कुरा सुनेर मनमनै प्रसन्न भएका अकबर बादशाहले बिरबलको कानैमा मुख लाएर भने, क्या बात, खुब बाठा रहेछौ। यो सबै दुर्गति तिम्रो होइन मेरो भएको हो। तिमी त रातभरि सुन्दरीसँग मोज गर्दै थियौ। मैले पो सारा रात छटपटीमा बिताएँ। बादशाहको यति कुरा सुनेर बिरबलले भने, सरकार हजुरले पनि किन झुटो बोलेको। यो इन्साफी जमानामा बादशाहले पनि मिथ्या कुरा गर्न उचित छैन। के म भन्दा पहिले बादशाह सलामत स्वयं त्यही सवारी भएको कुरा सत्य हो। बिरबलले यति भनेको सुनि पक्रिएको अपराधीले झैँ बादशाहले स्वीकार गरेर भने, बिरबल अब सारा भेद खोलेर मेरो बेइज्जती नगर। भेद खुल्यो भने दरबारमा ठुलो हँसी पात्र बन्नेछु। तिम्रो बुद्धिको चातुर्य देखेर म प्रसन्न भएँ। अब तिमीले अन्त कहीँ जानु पर्दैन। जति जे चाहिन्छ शाही खजानाबाट पाउनेछौ। म प्रतिज्ञा गरेर भन्दछु कि आजदेखि तिमीलाई आफ्नो मित्र ठानेर आफ्नो साथमा राख्नेछु। बादशाहको यस्तो कृपा देखेर बिरबलले आफूलाई धन्य ठानी बिन्ती गरे सरकारको हुकुम सिरो पर्छ। यसै दिनदेखि अकबर बादशाह र बिरबलको मित्रता भयो। बिरबलको चतुर्यले उनलाई राजाको पदवीसम्म प्राप्त गरायो। तिनको बुद्धिमानी र हाजिर जवाफीमा अकबर बादशाह सदैव प्रसन्न रहन्थे। बादशाह अकबर र बिरबलको पहिलोपटक भेट भएको विषयमा एउटा यस्तो किम्वदन्ती पनि छ। एक दिन बादशाहको सेवकले चुन लगाएर पान खान दियो। संयोगले चुन अलिकति बढ्ता परेछ र बादशाहको मुखमा घाउ गरायो। बादशाह रिसाई त्यस सेवकलाई बजार गएर 1 पाउ चुन किनेर लिँदै म कहाँ हाजिर हो भन्ने हुकुम दिएछन्। त्यो चुन किन्ने पसलमा पुग्दा संयोगले बिरबल पनि त्यही उभिएका रहेछन्। परस्पर कुरा हुँदा सबै भेद खुलेपछि बिरबलले त्यस सेवकलाई भने, यदि बाँच्ने इच्छा छ भने 1 पाउ घिउ खाएर अनि मात्र चुन लिएर जा। बादशाह रिसाएर तँलाई चुन खुवाउन आँटेछन्। त्यस सेवकले बिरबलको कुरा मानेर 1 पाउ घिउ खाई 1 पाउ चुन किनेर बादशाहको सामुन्ने उपस्थित भयो। अकबर बादशाहले त्यो 1 पाउ चुन पानीमा मिलाएर त्यस सेवकलाई खान दिए। एकैछिनपछि मुखपेट चलेर त्यसको प्राण बच्यो अनि बादशाहलाई शङ्का लागेर सेवकसँग सोधपुछ गर्दा उसले बिन्ती गर्यो, सरकार म चुन किन्न लाग्दा त्यहाँ बिरबल नामका एकजना मानिस आई मलाई तलदेखि माथिसम्म हेरेर बादशाहले तँलाई कुनै अपराधमा चुन खुवाउन आँटेछन्, 1 पाउ घिउ खाएर जा भन्ने बुद्धि दिए। त्यसै बमोजिम गरेको हुनाले ज्यान बच्यो। सेवकको यस्तो कुरा सुनेर अकबर बादशाहले बिरबलको बुद्धिको मनमा नै प्रशंसा गरेर तुरुन्त मानिस पठाई डाके। बिरबल आएपछि उनले स्वास्ति गरी अदब साथ एकातिर उभिए।
अनि बादशाहले रिसाए जस्तो गरेर सोधे, तिमी को हौ? दिल्लीमा के कामले आयो? मेरो सेवकलाई जान्ने भएर किन बचायो? मलाई संसारमा प्रतापी अकबर बादशाह भन्दछन्। तिमी व्यर्थ आज मेरो रिसको झोकमा पर्ने भयो। बीरबलले उत्तर दिए, सरकार, म ब्राह्मण हुँ। दरिद्र हुनाले केही काम पाउँछु कि भनेर दिल्ली आएको छु। यस संसारमा सकेसम्म जीव हत्या नगर्नु भन्ने शास्त्रको वचन हुनाले नै मैले यस सेवकको ज्यान बचाएको हुँ। अपराध भए माफ पाऊँ। बीरबलको सरल उत्तर सुनेर बादशाहले आफ्नो प्रेमको परिचयका साथै कविराजको पदवी र ठूलो जागिर दिई आफ्नो मुख्य मुहासिब तुल्याई राखे। पछि बीरबलले राजाको पदवी समेत पाए। तिनी बादशाहका सच्चा विश्वासपात्र मित्र थिए। जस्तै राजा भोजका सभामा नवरत्न थिए भन्ने कुरा इतिहासबाट जान्न सकिन्छ, त्यस्तै अकबर बादशाहका सभामा पनि नवरत्न थिए। उनीहरूको नाम यस प्रकारका थिए: अकबर बादशाह, राजा बीरबल, कवि जगन्नाथ, मियाँ खुसरू, राजा मानसिंह, अबुल फजल, टोट रमल, कवि गङ्ग, भगवान दास। यी सबैमा राजा बीरबलको प्रभाव राजदरबारमा बढ्ता थियो। हुन त बीरबलले रचना गरेको कुनै ग्रन्थ आजसम्म प्राप्त भएको छैन, तापनि ससाना फुटकर कविताहरू कतै कतै देख्न पाइन्छ। बीरबलको कवित्व शक्ति देखेर नै बादशाह अकबरले कवि शिरोमणि भन्ने उपाधि प्रदान गरेका थिए रे। अकबर बादशाह स्वयं पनि कविता र साहित्यमा विशेष रुचि राख्ने हुनाले आफ्नो शाही सभामा अनेक तरहका समस्या प्रस्तुत गरेर त्यसको पूर्ति गर्नेलाई उचित पुरस्कार प्रदान गर्दथे। अकबर बादशाह र बीरबलको पहिलो भेट भएको विषयमा कहीँ यस्तो पनि लेखेको पाइन्छ। बुन्देल खण्ड निवासीको भनाइअनुसार बीरबल बुन्देल खण्डका नै निवासी हुन् र उनको जन्म पनि बुन्देल खण्डको एउटा गाउँमा कुनै धनी ब्राह्मणको वंशमा भएको थियो। त्यहाँको स्थानीय पाठशालाहरूमा पढ्ने जति पढाइ समाप्त गरेर उनी काशी गएर उही अध्ययन गरे। त्यसपछि नोकरीको खोजीमा दिल्ली पुगे। त्यहाँ अकस्मात बिरामी परेर कुनै हकिम कहाँ औषधि गराउन गए। विषेक भएपछि तिनै दयालु हकिमले राजा टोट रमलसित बीरबलको परिचय गराइदिए। तिनी टोट रमल अकबर बादशाहको नवरत्नमा एक रत्न थिए। तिनी टोट रमलको कृपाले बीरबल पनि अकबर बादशाहको दरबारमा लगिए र बादशाहले बीरबलको बुद्धि र वाक चतुर्यबाट प्रभावित भई उनलाई आफ्नो नवरत्नमा मुख्य बनाए। दिन दुखीको उपकार गर्न र दान दिनमा पनि बीरबल दानी कर्ण जस्तै थिए। हिन्दू मात्र होइन, मुसलमान कविहरूले पनि बीरबलले गरेका अनेक उपकारको वर्णन गरेका छन्। आफ्नो देशमा विदेशी आक्रमण भएको बखत अकबर बादशाहको चिन्ता देखेर बीरबल कयौं पल्ट स्वयं अगाडि बढी लडाईँमा गएर विजय प्राप्त गरेको वर्णन पनि पाइन्छ। सम्वत 1461 मा स्वाद बुनेर र बजौरमा एउटा मूर्ख मानिसले आफूलाई वीर रोशनाई खुदाको अवतार भन्ने प्रकट गरेर त्यस ठाउँका डाकु लुटेरा बादशाहलाई आफ्नो चेला बनाई पहाडको देवी दुर्ग भन्ने स्थानमा मुकाम गरेर शाही इलाकाहरूमा लुटपाट गरेको खबर पाएर अकबर बादशाहले अबुल फजल भन्ने सेनापतिलाई प्रशस्तै सैन्य दिएर पठाउन तत्पर भएका थिए। तर बीरबलले युद्धमा म जान्छु भनी बादशाहसँग हट गरेर ठूलो फौज साथमा लिई माघ सुदी द्वादशीको दिन प्रस्थान गरे। बीरबल स्वातको मैदानमा पुगी आफ्नो बुद्धि र परिश्रमले सारा बागी पठानहरूलाई विजय गरी अकबर बादशाहको अधीन गराए। तर एक रात बागी पठानहरूले मध्यरातमा अकस्मात हमला गरी ठूलो धोका दिए। त्यसमा धेरै जवानहरूको प्राण गयो। त्यही युद्धमा बीरबलले पनि वीरगति पाए। इतिहासकारहरूको मनमा त्यस युद्धपछि बीरबलको पत्ता लागेन, अर्थात् उनको लास पनि नपाइएको हुनाले उनले अवश्य वीरगति पाए भन्ने अनुमान गरियो। आफ्नो अभिन्न मित्र बीरबलको मृत्युको समाचार सुनेर अकबर बादशाहलाई ठूलो चोट पर्यो। उनले 2-4 दिनसम्म खानपान त्यागेर महलको एउटा कुनामा बसेर शोक गरिरहे। त्यति गर्दा पनि मित्रसँगको बिछोटको कालो बादल जसले उनको हृदयलाई ढकेको थियो त्यो सहसा हट्न सकेन। बीरबलको शोकमा कयौं दिनसम्म राज्यको काम पनि बन्द रह्यो। बीरबलका 2 छोरा र एउटी छोरी थिए भन्ने कुरा इतिहासमा देख्न पाइन्छ। तिनका जेठा छोराको नाम लाल र कान्छाको हरिहर थियो। जेठा लाल शाहजादा सलिमसँग इलाहाबादमा र हरिहर अकबर बादशाहकै सेवामा रहे।